नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा अर्थमेटिक मिनको डिमेरिट्स अथवा डिसएडभान्टेज बेफाइदाहरूको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोहरूमा अर्थमेटिक मिनको कन्सेप्ट, त्यसको क्यालकुलेसन विभिन्न सिरिजमा, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस सिरिजमा क्यालकुलेसन गर्न र यसको मेरिट्स र यसको युजको बारेमा हामीले चर्चा गरिसकेका छौँ। र आज हामी यो भिडियोमा यसको बेफाइदा, अर्थमेटिक मिनको बेफाइदाको बारेमा चर्चा गर्नेछौँ। र अर्थमेटिक मिनको बेफाइदा भनेको, पहिलो बेफाइदा यो चाहिँ एक्सट्रिम भ्यालुबाट एफेक्टेड हुन्छ। भन्नुको मतलब लार्जेस्ट र स्मलेस्ट भ्यालु अथवा अब्जर्भेसनबाट एकदमै एफेक्टेड हुन्छ। मिन क्यालकुलेट गर्दा यसरी लार्जेस्ट र स्मलेस्ट भ्यालु आयो भने त्यसले मिन, एक्ज्याक्ट मिन, करेक्ट मिन हामीलाई क्यालकुलेट गर्न सघाउँदैन। र यसरी अब्जर्भेसन, कहीँ यसरी सानो अब्जर्भेसन र कहीँ यस्तो ठुलो अब्जर्भेसन आयो भने यो एकदमै एफेक्टेड हुन्छ अर्थमेटिक मिन, यसको क्यालकुलेसन। र यसरी अरू बाँकी डेटा यसरी एउटै रेन्जको छ, तर यसरी स्मलेस्ट र लार्जेस्ट अब्जर्भेसन आउँदाखेरि अर्थमेटिक मिन प्रभावित हुन्छ र यसको एक्ज्याक्ट भ्यालु हामी क्यालकुलेट गर्न हामीलाई गाह्रो हुन्छ। र त्यसै गरी यो सुइटेबल हुँदैन कतिखेर भन्दाखेरि वान अर टू अर मोर क्लास आर इन द फर्म अफ लेस देन एन्ड मोर देन। भन्नुको मतलब ओपन इन्डेड क्लासमा अर्थमेटिक मिन सुइटेबल हुँदैन। जसरी लेस देन फाइभ, यो यसरी 5 टु 10, 10 टु 15, 15 टु 20 र मोर देन 20, यसरी ओपन इन्डेड क्लास इन्टरभल आयो भने अर्थमेटिक मिन चाहिँ सुइटेबल, एभरेज मानिन्न। र यस्तो ओपन इन्डेड क्लासमा हामी प्रायः मिडियनको युज गर्छौँ। र ओपन इन्डेड क्लासको बारेमा मैले योभन्दा अघिकै भिडियोमा भनिसकेको छु, त्यसलाई पनि हेर्नु होला यदि यसलाई बुझ्नु भएन भने। एकदम सजिलो छ, यसरी यस्तो फर्ममा यसरी डेटा इनिसियल क्लास इन्टरभल र फाइनल क्लास इन्टरभलमा पनि यसरी डेटा दिएन, यसरी डाटा दियो लेस देन फाइभ मोर देन यसरी डेटा दियो भने यो ओपन क्लास इन्टरभल हुन्छ। र यस्तो केसमा अर्थमेटिक मिन चाहिँ त्यति राम्रो एभरेज मानिन्न। र त्यसै गरी अर्थमेटिक मिनलाई इन्सपेक्सन र ग्राफिकल मेथडबाट अप्टेन गर्न सकिन्न। इन्सपेक्सन भनेको हेरेर, निरीक्षण गरेर हामी मिन क्यालकुलेट गर्न सक्दैनौँ। जहिले पनि हामीले क्यालकुलेट गर्नै पर्ने हुन्छ, सम अब्जर्भेसनलाई सम गर्नै पर्ने हुन्छ। र त्यसै गरी टोटल नम्बर अफ नम्बर अफ अब्जर्भेसनले डिभाइड गर्नै पर्ने हुन्छ। र त्यसै गरी ग्राफबाट पनि हामी अर्थमेटिक मिनलाई क्यालकुलेट गर्न सक्दैनौँ। र अर्को यसको डिमेरिट भनेको, यो चाहिँ क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स जस्तै कि अनेस्टी, इन्टेलिजेन्स, ब्युटी, कुनै चिजको गुणलाई व्याख्या गर्न अथवा गुण व्याख्या गर्न अथवा त्यसको क्यालकुलेसन गर्न यसले सक्दैन अर्थमेटिक मिनले। जस्तै कि कोही मान्छे कति इमान्दार छ, कति सुन्दर छ, कति इन्टेलिजेन्ट छ भन्ने कुरा यसले मेजर गर्न सक्दैन अथवा यसले क्यालकुलेट गर्न सक्दैन। र त्यसै गरी कुनै एउटा अब्जर्भेसन मिसिङ भयो भने, एउटा सिङ्गल अब्जर्भेसन मिसिङ अथवा लस्ट भयो भने अर्थमेटिक मिनलाई हामी क्यालकुलेट गर्न सक्दैनौँ। यो एउटा डिमेरिट हो, सबै अब्जर्भेसन हामीलाई थाहा हुनुपर्छ। जसरी मैले यहाँ सुरुमा एक्जाम्पल दिएँ, यसरी यसमा सबै अब्जर्भेसन थाहा हुनुपर्छ। कुनै एउटा अब्जर्भेसन मिस भयो हामीलाई भने हामीले त्यसमा अर्थमेटिक मिन क्यालकुलेट गर्न सक्दैनौँ। र यदि नम्बर अफ अब्जर्भेसन धेरै कम भयो, यसरी भयो भने पनि हामीले करेक्ट मिन क्यालकुलेट गर्न सक्दैनौँ। र त्यसै गरी यसले चाहिँ मिसलिड गराउँछ यदि डेटाको बारेमा डिटेल इन्फर्मेसन हामीलाई प्रोभाइडेड भएन भने। डेटाको बारेमा डिटेल इन्फर्मेसन हामीले प्रोभाइडेड नभएको केसमा हामीले यसलाई क्यालकुलेट सही तरिकाले गर्न नै सक्दैनौँ र यसले मिसलिड गर्छ। र त्यसै गरी एक्सट्रिमली असिमेट्रिकल अथवा स्क्यू डिस्ट्रिब्युसनलाई हामी अर्थमेटिक मिन
त्यति युज गर्दैनौँ, यो एउटा यसको डिमेरिट्स हो. यसरी एक्सट्रिमली असिमेट्रिकल स्क्युट स्क्युनेस जसको बडी छ, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्, त्यस्तो खाले डिस्ट्रिब्युसनमा अर्थमेटिक मिन त्यति रिप्रेजेन्टेटिभ हामी मान्दैनौँ. र त्यसै गरी यसले अनएक्सपेक्टेड रिजल्ट दिनसक्छ, जस्तै कि कुनै पनि व्यक्तिको एभरेज एभरेज नम्बर भनेको पर्सनको एभरेज नम्बर फ्र्याक्सनमा दिन्छ, तर त्यो पोसिबल हुँदैन. नम्बर भनेको जहिले पनि यसरी होल नम्बर अथवा नेचुरल नम्बर त्यो फर्ममा हुन्छ हाम्रो, र फ्र्याक्सनमा एभरेजको भ्यालु आउँछ, तर नम्बर त्यसले राम्रोसँग रिप्रेजेन्ट गर्न सक्दैन, त्यो पोसिबल छैन. कुनै पनि मान्छे फ्र्याक्सनमा आउँदैन कहिले पनि. नम्बर अफ पर्सन भनेको जहिले कि होल नम्बर हुन्छ कि नेचुरल नम्बरमा हामीले काउन्ट गर्छौँ, र यो नै यसको डिमेरिट्स हो. र यो नै यहाँ माथि इन्क्लुडेड पोइन्टहरू 9 पोइन्ट नै यसको डिमेरिट्स हो अर्थमेटिक मिनको. र एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला, बुझ्न सजिलो छ. अर्थमेटिक मिनको कन्सेप्ट बुझियो भने यसलाई सजिलै बुझ्न सकिन्छ. र यो सर्ट क्वेसनमा सोध्न सक्छ तपाईँहरूलाई एक्जाम पोइन्ट अफ भ्यूबाट पनि, मेरिट्स अथवा डिमेरिट्स के हो अर्थमेटिक मिनको भनेर. र योभन्दा अघिको भिडियोमा हामीले मेरिट्सको कुरा गरेको थियौँ, र यसमा हामीले डिमेरिट्सको कुरा गऱ्यौँ. सजिलो छ बुझ्न, यसलाई ध्यान दिएर हेर्नु होला, दिमागमा राख्नु होला. र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ. त्यसको लागि हामीलाई सम्झाउन सक्नुहुन्छ, र हाम्रो सम्पर्क नम्बर 9849585895 9 5895 5895, यो हाम्रो सम्पर्क नम्बर. त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला. धन्यवाद.